हेलो नमस्ते। आज हामी अर्को एउटा पारासाइट स्टडी गर्ने हो। आजको स्टडी गर्नुपर्ने पारासाइटको नाम व्हिपवर्म। व्हिपवर्मको साइन्टिफिक नेम ट्राइक्युरिस ट्राइक्युरा। यो व्हिपवर्मको नाम सुन्या होला। यो हाम्रो लोकालिटीमा पनि कमन पारासाइट हो। यो एक किसिमको इन्टेस्टाइनल इन्डो पारासाइट फाइलम निमाथेल्मेन्थिस अन्तर्गत आउँछन्। निमाथेल्मेन्थिस अथवा एस्के हेल्मेन्थिस अन्तर्गत इलोंगेटेड सिलिन्ड्रिकल अनसेगमेन्टेड वर्म लाइक क्रिएचर्सहरू राखेका छन्। क्लास निमाटोडा अन्तर्गत आउने अर्डर ट्राइक्युरोइडिया यो पारासाइटकै नाउँमा राखिएको। पारासाइटको साइन्टिफिक नेम ट्राइक्युरिस ट्राइक्युरा। यसमध्ये ट्राइक्युरिस जिनस हो र ट्राइक्युरा स्पेसिज। आउने यसको हेबिटेट। यो जुन पारासाइट हामी स्क्रिनमा हेरिरहेछौँ यसमा पनि मेल फिमेल सेपरेट हो, एस्क्यारिस जस्तै। अनि यिनीहरूको सेक्सुअल डायमोर्फिजम पनि डिस्टिङ्क्ट। मेलको टेल एन्ड कर्भ देखिन्छ र फिमेलको टेल एन्ड स्ट्रेट। मेल सर्टर फिमेल लङ्गर। यो एडल्ट व्हिपवर्मको डायग्राम हो। आउने यसको हेबिटेटलाई हेरौँ। हेबिटेट अन्तर्गत यो पारासाइट कस्तो नेचरको, कहाँ बस्छन् र विश्वका कस्तो किसिमको ठाउँहरूमा भेटिन्छ। यो ट्राइक्युरिस पनि कस्मोपोलिटन भनेको वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन हो। अनि खास गरेर यो वार्म मोइस्ट रिजन्सहरूमा बढी भेटिन्छ। वार्म मोइस्ट रिजन्स, ट्रपिकल सब ट्रपिकल। अनि यसको कमन प्रिभ्यालेन्स देखिन्छ बच्चाहरूमा यसको इन्फेक्सनको सम्भावना बढी। वर्ल्ड वाइड डिस्ट्रिब्युसन वाला यो पारासाइट हाम्रो कन्ट्री नेपालबाट पनि रिपोर्टेड हो। आउने यसको हेबिटेट, कहाँ बस्छन् त यो प्राणी। एडल्ट वर्म लिभ्स इन द लार्ज इन्टेस्टाइन अफ म्यान। लार्ज इन्टेस्टाइन जसको पार्ट्सहरू छन् सिकम, एपेन्डिक्स। सो यो खास गरेर सिकम र एपेन्डिक्समा भेटाउँछन्। इन्फेक्टेड पर्सनको लार्ज इन्टेस्टाइनमा खास गरेर सिकम र एपेन्डिक्समा भेटिने यो पारासाइट, यसलाई हामी इन्टेस्टाइनल इन्डो पारासाइट भन्छौँ। ह्युमनको केसमा यो जुन रोग लगाउँछन् त्यसलाई व्हिपवर्म डिजिज भन्न सकिन्छ। व्हिपवर्म डिजिज अथवा ट्राइक्युरियासिस। यसमा लेखेको छ इट इज डायोसियस भनेको मेल फिमेल सेपरेट एन्ड मोनोजेनेटिक, एउटै होस्टमा आफ्नो लाइफ साइकल पुरा गर्ने। कम्प्लिटिङ इट्स लाइफ साइकल इन अ सिंगल होस्ट म्यान। सो इन्टेस्टाइनल इन्डो पारासाइट जुन मोनोजेनेटिक इन नेचर, एउटै होस्ट म्यानमा आफ्नो लाइफ साइकल पुरा गर्ने, इन्फेक्टेड पर्सनको लार्ज इन्टेस्टाइनमा बस्ने, खास गरेर सिकम र एपेन्डिक्समा। यो विश्वभरि भेटाउँछन् र खास गरेर वार्म मोइस्ट रिजन्सहरूमा बढी, बच्चाहरूमा बढी। आउने यसको मोर्फोलोजीको सम्बन्धमा। सो मोर्फोलोजीको सम्बन्धमा यदि डिस्कस गर्ने हो भने हामी कुरा गर्छौँ उसको सेप, साइज, कलरका। अनि जुन एपर्चर्स स्ट्रक्चर्सहरू छन् त्यसको। यो व्हिपवर्मको बडीलाई हेर्ने हो भने यसको पोस्टेरियर एन्ड मोटो देखिन्छ, थिकर, अनि एन्टेरियर पार्ट थिनर, थ्रेड लाइक। सो यसलाई हेर्दा यो घोडालाई हाँक्ने जुन चाबुक हुन्छन्, चाबुक जसलाई भन्छन् व्हिप, त्यसैसँग सेप मिल्दोजुल्दो भएको हुनाले यसको नाम राखिएको व्हिपवर्म। यो पछाडिको मोटो भाग ह्यान्डल जस्तो देखियो, अगाडिको लामो धागो जस्तो देखियो। सो यो जुन एन्टेरियर थिन पार्ट हो भन्छन् बडीको करिब 3/5 पार्ट न्यारो र पछाडिको 2/5 पार्ट वाइड। मेलमा पनि फिमेलमा पनि सेम कन्डिसन। यो मेलभन्दा फिमेल लङ्गर देखिन्छ। अनि डायग्रामलाई हेर्ने हो भने एन्टेरियर एन्डमा दुवैको केसमा माउथ देखिन्छ। माउथ जुन लिड गर्छन् पछाडिको एलिमेन्ट्री क्यानालमा। सो एलिमेन्ट्री क्यानाल यो लामो देखियो। अनि अगाडिको रिजनमा एलिमेन्ट्री क्यानाल बाहेक अरू खासै स्ट्रक्चर्सहरू छैनन्। यो रिप्रोडक्टिभ अर्गन्सहरू, जेनाइटल अर्गन्स अथवा एक्सक्रिटरी अर्गन्स, यिनीहरू सबै पोस्टेरियर पार्टमै हो। मेलको टेल एन्ड जुन कर्भ देखिन्छ, पोस्टेरियर एन्डमा यहाँ एउटा कमन एपर्चर देखिरहेछ, नाम हो क्लोका। क्लोका भएर एउटा सिंगल स्पाइन लाइक स्पिक्युल निस्केको देखिन्छ। यो पिनियल सिटी अथवा स्पिक्युल कपुलेटरी अर्गन हो, कपुलेसनमा मद्दत पुर्याउने।
सो सिंगल स्पेक्युल मेलको क्लोकाबाट निस्किराखेको देखिन्छ। यसलाई क्लोकल एपर्चर किन भन्छन् त? यसमा एलिमेन्ट्री क्यानालको एनस र जेनाइटल अर्गनको जेनाइटल पोर यो दुवै कमन एपर्चर अथवा कमन ठाउँमा ओपन भइरहेछन्, त्यो हिसाबले यसलाई क्लोकल एपर्चर भन्छन्। फिमेलको बडीमा हेर्ने हो भने यो जुन एलिमेन्ट्री क्यानालको पोस्टेरियर ओपनिङ हो एनस त्यो सेपरेट हो अनि यो पोस्टेरियर इन्डमा हुन्छन्, जबकि यसको जेनाइटल ओपनिङ यहाँ भल्भा लेखेको छ, यो अगाडितिर हो। सो फिमेलमा जेनाइटल पोर र एनल पोर सेपरेट, मेलमा दुवै युनाइटेड, त्यसैले यहाँ क्लोका भनेको छ। अब आउने यसका अरू डिटेल्सहरू हेरौँ। यहाँ बडी अफ एडल्ट वर्म इज इलोंगेटेड, लाम्चो देखिन्छ, सिलिन्ड्रिकल हो र अनसेगमेन्टेड, खण्ड खण्डवाला अवस्था छैन। एन्टेरियर 3/5 अफ द बडी इज भेरी थिन एन्ड हेयर लाइक, while the posterior 2/5 is thick and stout, बलियो देखिन्छ, resembling the handle of a whip, handle of a whip त्यही कोरा चाबुकको कुरो भयो। Hence it is known as whipworm। यिनीहरू केसमा सेक्सेज सेपरेट हो एन्ड सेक्सुअल डाइमोर्फिजम इज डिस्टिङ्क्ट। सेक्सुअल डाइमोर्फिजम डिस्टिङ्क्ट भन्नाले मेल फिमेल बाहिरबाट छुट्याउन मिल्ने। मेल्स आर स्लाइटली सर्टर देन फिमेल्स। एडल्ट मेल मेजर्स अबाउट 30 to 40 मिलिमिटर, भनेको 3 देखि 4 सेन्टिमिटर लङ। सो 3 to 4 सेन्टिमिटर इन लेन्थ एन्ड 2 मिलिमिटर इन डायमिटर, while the female is about 4 to 5 सेन्टिमिटर लङ, भनेको 40 to 50 मिलिमिटर लङ एन्ड 2 मिलिमिटर इन डायमिटर। सो डायमिटर त दुवैको सेम हो मेल फिमेलको, तर लेन्थमा फरक देखियो। मेल 3-4 सेन्टिमिटर लामो, फिमेल 4-5 सेन्टिमिटर लामो, लिटल लङ्गर। टेल एन्ड अफ मेल रिमेन्स भेन्ट्रली क्वाइल्ड एन्ड बियर्स अ सिङ्गल स्पिक्युल, त्यहाँ एउटा मात्र स्पिक्युल देखिन्छ, while that of female is slightly curved and without स्पिक्युल, त्यहाँ कुनै स्पिक्युल छैन। These are light pink in color, so whipworm pink color को देखिन्छ। The intestinal and genital organs lie in the posterior part of the body, so reproductive organs अनि त्यो इन्टेस्टाइन वाला पोर्सन यो सब बडीको पोस्टेरियरमा हो। अब आउने यसको लाइफ साइकल। सुरुमै कुरो गरेको यो व्हिपवर्म एक किसिमको मोनोजेनेटिक पारासाइट हो। एउटै होस्टमा यिनीहरूको जीवनचक्र पुरा हुन्छ, यसलाई कुनै इन्टरमिडिएट होस्ट चाहिँदैन। अनि म्यान इज द डिफिनेटिभ होस्ट, मुख्य मानिस नै हो यसको डिफिनेटिभ होस्ट। यहाँ लेखा छ इन्टरमिडिएट होस्ट इज नट रिक्वायर्ड। द एडल्ट्स लिभ इन लार्ज इन्टेस्टाइन अफ म्यान। हेबिटेटमा पनि हेरेको यो लार्ज इन्टेस्टाइनको स्पेसली सीकम र एपेन्डिक्समा बस्ने पारासाइट हो। अनि यसको होल एन्टेरियर एन्ड, एन्टेरियर जुन हेयर लाइक पातलो देखिन्छ, यो पुरै एन्टेरियर पोर्सन म्युकोसामा इम्बेड गराएर राख्छन्, भन्नाले पेनिट्रेट गराएर राख्छन्। म्युकोसा इन्टेस्टाइनल वालको इनर लेयर भयो। सो इनर वालमा यो पुरै एन्टेरियर इन्जर्ट गराएर बस्ने। आफ्टर कपुलेसन यिनीहरू सेक्सुअल रिप्रोडक्सन देखाउने हो। सो कपुलेसनवाला प्रोसेस देखिन्छ। कपुलेसन पछि जुन फर्टिलाइज्ड फिमेल हो त्यसले एग लेइङको काम सुरु गर्छन् अनि भन्छन् एउटा ग्राभिड फिमेल व्हिपवर्मले करिब करिब 5000 देखि 10000 एग डेली प्रोड्युस गर्ने गर्छन्। द एग्स पास आउट अफ ह्युमन बडी एलोङ विथ फिकल म्याटर। प्रिभियस पारासाइट जस्तै यहाँ पनि जुन एग रिलिज गर्छन्, एग चाहिँ फिकल म्याटरसँग बाहिर जाने हो। दिज कन्टेन अनसेगमेन्टेड ओभम। सो एग भित्र यहाँ वन सेल्ड स्टेज, सिंगल सेल्ड जाइगोट वाला अवस्था देखिन्छ। एन्ड आर नट इन्फेक्टिभ टु म्यान। यस्तो किसिमको एग भन्नाले फ्रेसली लेड एग इन्फेक्टिभ हुँदैनन्। एग्स आर ब्यारल सेप्ड। ब्यारल ढोलक, दुवै इन्ड न्यारो, यो हिसाबको अवस्था देखिन्छ ब्यारल। यहाँ डायग्राम हेर्दा चाहिँ क्लियर भएर आउँछन्। सो यो ब्यारल सेप्ड एग हो जसको साइज करिब करिब 50 by 25 म्यू, सो माइक्रोस्कोपिक नै हो। अनि यसको दुवै इन्डमा, त्यो एगको दुवै इन्डमा म्युकस प्लग देखिन्छ। यो ब्राउन कलरको एग देखिन्छ कारण बाइल स्टेन्ड हुन्छन्, बाइल जुसबाट स्टेनिङ भएको देखिन्छ। त्यो हिसाबले यो ब्राउन कलरको हुन्छ र यसको आउटर कभरिङ सेल
आउटर कभरिङ जुन सेल हो त्यो डबल वाल्ड भनेको रेसिस्टेन्ट कभरिङ एगसँग प्रोभाइडेड, जसले गर्दा यो लामो समयसम्म माटोमा बसिरहन्छन्। अब आउने यसको लाइफ साइकलको डायग्राम हेरौँ एकचोटि। यो ट्राइक्युरिसको लाइफ साइकल डायग्राम हो। यसमा हामी मेल फिमेल दुवै देखिरहेछौँ। मेलको टेल एन्ड शार्पली बेन्ड, फिमेलको टेल एन्ड त्यस्तो बेन्ड छैन। मेल र फिमेल दुवैमा एन्टेरियर न्यारो देखिरहेछन्। कपुलेसन पछि फिमेलले जुन एग दिने गर्छन् 5000 देखि 10,000 डेली, त्यो एग चाहिँ इन्फेक्टेड पर्सनको फिकल म्याटरसँग बाहिर जाने हो। सो यहाँ लेखेका छन् एग्स स्केपिङ इन फिसेज, मल पदार्थसँग। अनि यदि त्यो ओपन डिफिकेसनको केस हो भने यो स्टुलसँग एग जुन बाहिर गयो माटोमा बस्छन्। फ्रेसली लेड एगको डायग्राम हो यो। फ्रेस एगमा सिंगल सेल्ड जाइगोट देखिरहेछन् र बाहिरपट्टिको प्रोटेक्टिभ कभरिङ पनि यहाँ देखिरहेछ। यो डबल वाल्ड प्रोटेक्टिभ रेसिस्टेन्ट कभरिङ, यसलाई भन्छन् सेल। अनि यो सेलको दुवै इन्डमा एक एकवटा म्युकस प्लग देखिन्छ। यसले गर्दा यो एग ब्यारल सेप्ड भयो। बाइल स्टेन भएको हुनाले ब्राउन इन कलर देखिन्छ। यो एग अब माटोमै इन्क्युबेट गर्छन् भन्नाले भित्रको जुन जाइगोट त्यसको डेभलपमेन्ट माटोमा देखिन्छ। अर्को 3-4 हप्तामा भित्रको जाइगोट चेन्ज भएर यहाँ लार्भामा डेभलप हुन्छन्। यो लार्भा जुन एग भित्र हो त्यसलाई ऱ्याबिडिटी फर्म लार्भा भन्छन्। अनि यस्तो किसिमको एगलाई भन्छन् इम्ब्रियोनेटेड एग। अब यो इन्फेक्टिभ हो भनेको एग डिस्चार्ज भएपछि अर्को 3-4 हप्तामा इम्ब्रियोनेटेड एग हुन जान्छन् र यो इन्फेक्टिभ हुन्छ मानिसको लागि। यस्तो किसिमको एग यदि कुनै तरिकाले कुनै मानिसको डाइजेस्टिभ सिस्टममा इन्टर गर्यो भन्नाले यो कस्तो किसिमको इन्फेक्सन होला त? फिकल ओरल कन्टामिनेसन, माटोबाट फिकल म्याटरबाट कन्टामिनेटेड फुड एन्ड वाटरको माध्यमले यो र भेजिटेबल्स हुन सक्छन् अथवा कन्टामिनेटेड फुड एन्ड वाटर हुन सक्छन्। यस्तो किसिमको एग जब कुनै व्यक्तिको बकल क्याभिटीसम्म पुग्छन्, यो रेसिस्टेन्ट कभरिङले गर्दा उसको आउटर वाल स्टमकमा गए पनि डाइजेस्ट हुँदैनन्। सफ्ट एन्ड त हुन्छन् तर यसको आउटर कभरिङ डिजल्भ हुने हो इन्टेस्टाइनमा गएपछि। अनि इन्टेस्टाइनमा गएपछि जब यो लार्भाको सेल डिजल्भ भएर जान्छन्, भित्रबाट लार्भा चाहिँ बाहिर निस्कने हो। यो ऱ्याबिडिटी फर्म लार्भा बाहिर निस्कन्छन्। सो यो स्टमक हुँदै इन्टेस्टाइनमा गएको र इन्टेस्टाइनमा गएपछि यो लार्भा बाहिर निस्क्यो। अब यो फ्री ऱ्याबिडिटी फर्म लार्भा स्मल इन्टेस्टाइनलाई क्रस गरेर लार्ज इन्टेस्टाइनको सिकम र एपेन्डिक्सवाला रिजनमा डेभलप गर्छन् र फाइनली अर्को महिनासम्म यो एडल्टमा परिणत भएर आउँछन्। अब फेरि एडल्ट चाहिँ त्यसै हिसाबले लाइफ साइकल कन्टिन्यू गर्छन्। कपुलेसन पछि एग लेइङवाला काम सुरु। सो यो हो लाइफ साइकल अफ ट्राइक्युरिस जुन चाहिँ एउटै होस्टमा पुरा हुन्छन्। आउने यसको फर्दर डेभलपमेन्टको डिस्क्रिप्सन कसरी गर्ने त यहाँ आइडियाको लागि राखिदिएको छु। द डेभलपमेन्ट प्रोसिड्स स्लोली इन वाटर। जुन एग रिलिज भयो त्यो एग पानीमा अथवा ड्याम्प सोइलमा बिस्तारै डेभलप हुँदै जान्छन्। यो इन्फेक्टिभ होइन। रिमेम्बर, डिपेन्डिङ अपन इन्भाइरोमेन्टल कन्डिसन, जाइगोट डेभलप्स इन्टु अ ऱ्याबिडिटी फर्म लार्भा इन अबाउट 3 to 4 weeks। भन्नाले करिब करिब 1 महिनामा यो ऱ्याबिडिटी फर्म लार्भामा डेभलप हुन्छन् जुन एग भित्र नै रहिरहन्छ। अनि यो हो इन्फेक्टिभ एग, इन्क्युबेटेड एग। Such an egg containing ऱ्याबिडिटी फर्म larva is called embryonated egg and is infective to man. Egg cell thick, मोटो देखिन्छ and the embryo may lie latent, सुसुप्त अवस्थामा एग भित्र रहिरहन सक्छन् अर्को 5 वर्षसम्म। सो यो एग सेल नै हो त्यो रेसिस्टेन्ट प्रोटेक्टिभ कभरिङ जसले गर्दा एग सुसुप्त अवस्थामा भनेको त्यो लार्भा पनि सुसुप्त अवस्थामा 5 वर्षसम्म माटोमा रहिरहन सक्छन्। Humans get infected when the embryonated eggs are swallowed with food or water. यो हो fecal oral contamination. The egg cell dissolves due to the action of digestive juices. स्टमक र इन्टेस्टाइन हुँदै जाँदा डाइजेस्टिभ इन्जाइमको मद्दतले, डाइजेस्टिभ जुसेसको मद्दतले सेल डिजल्भ हुन्छन् एन्ड द लार्भा ह्याचेज आउट
थ्रु वान अफ द पोल्स अफ द एग, कुनै एउटा पोल भएर यो लार्भा बाहिर आउँछन्। अब यो फ्री ऱ्याबिडिटी-फर्म लार्भा जुन स्मल इन्टेस्टाइनमा निस्क्यो, मुभ गर्छन्, तलतिर जान्छन् र सिकममा गएर बसिहाल्छन्। दे ग्रो डाइरेक्टली इन्टु एडल्ट, यहाँ अरू कुनै प्यासेज चाहिँदैन, यो लार्भा एडल्टमा डेभलप गर्छन् अनि आफ्नो एन्टेरियर इन्टेस्टाइनको म्युकोसामा इन्जर्ड गराएर बस्छन्। वर्म्स सेक्सुअली म्याच्योर हुन जान्छन् विदिन अ मन्थ, एक महिनामा यिनीहरू म्याच्योर गर्छन् फ्रम द टाइम अफ इन्जेसन अफ द एग्स। आफ्टर कपुलेसन, अब फेरि कपुलेसन देखिन्छ एडल्टको र त्यसपछि फिमेलले एग दिने काम सुरु गर्छन्। यसरी लाइफ साइकल कन्टिन्यू हुन्छ। एभरेज लाइफ स्पान अफ एडल्ट, मानिसको केसमा इन्टेस्टाइनभित्र एडल्टको नर्मल लाइफ स्पान कति भन्छन् त? भन्छन् 2 to 8 इयर्स, जो एभरेजमा 5 इयर्स, 2 देखि 8 वर्षसम्म त्यो सर्भाइभ गर्ने हो। यसरी मोड अफ इन्फेक्सन के भयो त? हामी भन्छौँ इन्फेक्सन टेक्स प्लेस थ्रु कन्टामिनेटेड फुड एन्ड वाटर। यो फिकल ओरल कन्टामिनेसन हो। जुन प्रिभियस डायग्राम हामीले देख्यौँ, यो त इक्जामको पर्पजको लागि ड्र गर्न गाह्रो भएर आउँछन्। सो इक्जाममा हामी यस हिसाबको डायग्राम राखिदिने हो। यो एडल्ट देखाएको मेल र फिमेल, यहाँ फ्रेसली लेड एग, दुवै साइडमा यो प्लग भएको ब्यारल सेप, अनि एग भित्र जुन लार्भा डेभलप गर्छन् त्यो इम्ब्रियोनेटेड एग, अनि यो ह्याचिङ जुन इन्टेस्टाइनमा हुन्छन् ऱ्याबिडिटी-फर्म लार्भाको कुनै एउटा पोलबाट यो लार्भा बाहिर निस्किराखेको देखाइयो ह्याचिङ, अनि त्यसपछि फेरि यो एडल्ट। यसरी एग इम्ब्रियोनेटेड अवस्था, ऱ्याबिडिटी-फर्म लार्भा ह्याच गरिराखेको अनि फेरि एडल्टमा चेन्ज भइराखेको, यही त हो लाइफ साइकल अफ व्हिपवर्म। सो यस्तो किसिमको सिम्प्लिफाइड डायग्राम इक्जाममा राख्न सकिन्छ। अब आउने प्याथोजेनेसिस, कस्ता किसिमका लक्षणहरू देखाउँछ त? रिमेम्बर, यो पारासाइट ट्राइक्युरिस ट्राइक्युराले जुन रोग लगाउँछन् त्यसलाई भन्छन् ट्राइक्युएरियासिस। माइल्ड इन्फेक्सनको केसमा 2-4वटा मात्रै छन् भने युजुअली डु नट प्रोड्युस एनी प्याथोजेनिक इफेक्ट, खासै रोगका लक्षणहरू देखिँदैन। वर्म्स इन्हेबिटिङ द एपेन्डिक्स, जुन एपेन्डिक्सभित्र पस्न गयो त्यसले गर्दा एक्युट एपेन्डिसाइटिसका प्रब्लमहरू हुन सक्छन्। इन हेभी इन्फेक्सन, धेरै सङ्ख्या भयो भने द पेसेन्ट्स अफेन कम्प्लेन, कस्ता किसिमका कम्प्लिकेसन्सहरू देखिन्छ त? एब्डोमिनल पेन, यो एब्डोमिनल क्र्याम्प्स, म्युकस डायरिया, डायरिया भनेको लुज मोसन अनि त्यसमा स्टुलसँग म्युकस र ब्लडको लाइनिङहरू पनि कहिलेकाहीँ गएको देखिन्छ। सो स्टुल विथ म्युकस एन्ड ब्लड हुन सक्छन्। लस अफ वेट, वजन घट्दै जानु भन्नाले कमजोर हुँदै जान्छन्। अनेमिया, यो ल्याक अफ एपेटाइटले गर्दा पनि हो। अनेमिया, ल्याक अफ ब्लड, विकनेस, अनि यसमा खास ग्यास्ट्रो इन्टेस्टाइनल डिसअर्डर देखिन्छ। यो कस्ता किसिमको लक्षण भयो त? जुन एन्टमिबा हिस्टोलाइटिकामा हामीले देखेको, जुन जियार्डियाले गराउँछन् त्यस्तै किसिमका प्रब्लम्सहरू यहाँ पनि देखियो। तर इन्टेस्टाइनमा त्यस्तो घाउ त गराउँदैन यसले। यस केसमा यदि सिरियस कन्डिसन, सिरियस इन्फेक्सन आयो भने कहिलेकाहीँ, हुन त भेरी रेयर हो, तर रेक्टल प्रोल्याप्स देखिन्छ। यो रेक्टल प्रोल्याप्स भनेको रेक्टम बाहिर जानु, स्लिप गरेर निस्कनु। म्यासिभ ट्राइक्युरेसिसको केसमा रेक्टल प्रोल्याप्स अलि रेयर कन्डिसन हो, तर देखिन्छ। यहाँ यो डायग्राममा हेर्ने हो भने यो ह्युमन बडीको लोवर एब्डोमिनल रिजन, जसमा हामी देख्छौँ युरिनरी ब्ल्याडर, यहाँ देखिया छ युरेथ्रा भनेको यो फिमेलको केस हो, अनि पछाडि यहाँ रेक्टम, यो रेक्टम जुन बाहिर ओपन गर्छन् एनस भएर, यही रेक्टमको इनर कनेक्सन लुज भएर कहिलेकाहीँ रेक्टम नै बाहिर निस्कने अवस्था पनि आउँछन्, अनि त्यसलाई भन्छन् रेक्टल प्रोल्याप्स। यो करिब 1 लाख इन्फेक्सनको केसमा 2 अथवा 3वटा केसेसहरू देखिन्छ। सो भेरी रेयर, तर कहिलेकाहीँ देखिन्छ रेक्टल प्रोल्याप्स, ध्यान राख्ने। ट्राइक्युरिस ट्राइक्युरिया, ट्राइक्युरिस ट्राइक्युराको केसमा यो रेक्टल प्रोल्याप्सवाला नाम आउँछ। प्रिभेन्सन, प्रिभेन्टिभ मेजर के हुन सक्छन्? हामी कसरी बाँच्ने त यस्तो किसिमको इन्फेक्सनबाट? नेचुरली जुन तरिका एन्टमिबा हिस्टोलाइटिका अथवा जियार्डियाको लागि हामी अपनाउँछौँ त्यस्तै किसिमका उपायहरू यहाँ पनि लगाउनु पर्ने हो, जसमध्ये आउँछन् पर्सनल स्यानिटरी ह्याबिट्स, क्लिननेसका कुराहरू। अब हेर्ने प्रिभेन्टिभ मेजर्सहरू, यो पारासाइटको इन्फेक्सनबाट कसरी बाँच्ने त?
यदि ध्यान दिने हो भने जुन उपायहरू जियार्डिया अथवा एन्टोमिबा हिस्टोलाइटिकाको केसमा इफेक्टिभ हुन्छन् त्यस्तै किसिमका उपायहरू यहाँ पनि लागू हुन्छन्। यसमा हामी देख्छौँ पर्सनल स्यानिटरी ह्याबिट्स भन्नाले यो पर्सनल क्लिनलिनेसका कुराहरू आयो, जसमा नङ सानो राख्ने नङ, रेगुलर कटिङ, अनि त्यो खानुभन्दा अगाडि हात धुने त्यस्ता किसिमका उपायहरू आउँछन्। प्रपर डिस्पोजल अफ फिकल म्याटर प्रपर ठाउँमा फाल्ने अथवा युज अफ सेफ्टी टोयलेट्सका कुराहरू आउँछन्। अनि एभोइडिङ द कन्जम्सन अफ र भेजिटेबल्स, त्यो काँचो भेजिटेबल्स फलफुलहरू खानुभन्दा अगाडि राम्ररी सफा हुनुपर्ने, अनि यदि कहीँ कन्टामिनेटेड फुड एन्ड वाटरको सम्भावना छ भने त्यो एभोइड हुनुपर्ने। पब्लिक एवेरनेस, मास एजुकेसनका कुराहरू छन्। यसैमा आउन सक्छन् ओपन डिफिकेसन सुड बी ब्यान्ड। सो जुन हामीले एन्टोमिबा हिस्टोलाइटिका अथवा जियार्डियामा लेख्छौँ त्यही कुराहरू यहाँ पनि लेख्छौँ। अनि ट्रिटमेन्टको लागि जुन सजेस्टेड मेडिसिन्सहरू छन् त्यसमा त्यही एन्टी हेल्मेन्थिक ड्रग्स यहाँ पनि इफेक्टिभ देखिन्छ। बेबेन्डाजोल, थायाबेन्डाजोल, एल्बेन्डाजोल, एस्टिबाजियम आयोडाइड। यसरी ट्राइक्युरिस ट्राइक्युराको लाइफ साइकल भेरी सिम्पल। यो मोनोजेनेटिक इन्टेस्टाइनल इन्डोपारासाइट डाइरेक्टली लार्भाबाट एडल्टमा परिणत हुन्छन्। यसको लागि खासै स्पेसल प्यासेजेसहरू चाहिँदैन। यो सिकम र एपेन्डिक्समा बस्ने, त्यो हिसाबले एपेन्डिसाइटिसका प्रब्लमहरू पनि क्रिएट गराउँछन् र डाइजेस्टिभ डिसअर्डर्सहरू पनि क्रिएट गराउँछन्। तर रिमेम्बर, यो क्योरेबल डिजिज हो र यसका लागि मेडिसिन्सहरू एभाइलेबल छन्। हुन त प्रिभेन्टिभ मेजर्सहरू भेरी सिम्पल हाइजेनिक मेथड्सहरू अपनाएपछि यसको इन्फेक्सनबाट बाँच्न सकिन्छ। ट्राइक्युरिसको सम्बन्धमा यति नै। अर्को पारासाइट लिएर आउने भिडियोमा छिट्टै भेटौँला। आजको लागि यति नै। धन्यवाद।